नेपालमा हिन्दू राष्ट्रको माग गर्ने प्रमुख र पहिलो पार्टी राप्रपा नेपाल यो याद गरिराख्नु जिन्दगी नेपाललाई सनातन धर्म हामीले फेरि हिन्दू राष्ट्रको कुरा गरेर विगतमा भएका त्रुटि कमी कमजोरीबाट हामीले पाठ सिक्ने गल्तीहरू सच्याउने र अब हामी कसरी अगाडि बढ्ने भन्नेमा नै हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ एक वाक्यमा भन्ने हो भने सनातन धर्म संस्कृति र परम्पराको रक्षा गर्दै सुशासनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने यही हो संवर्धनवादको छोटो परिभाषा जबसम्म जनताको अनुहारमा हाँसो र उज्यालो देखिँदैन तबसम्म राजनीतिक आर्थिक सामाजिक क्षेत्रमा महिलाहरूको सहभागिता र सक्रियता निकै बढेर गएको छ त्यो निश्चय पनि शुभ सङ्केत हो सहभागिताको आकार बढ्दै गए पनि त्यसले महिला दिदीबहिनीहरूको जीवन स्तरमा गुणात्मक सुधार ल्याउनको निमित्त खास गरी आर्थिक रूपमा महिलाहरूलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाउनका निमित्त हामीले अझै धेरै परिश्रम गर्नुपर्ने आवश्यकता छ त्यसतर्फ सरकार राजनीतिक दल सबैको ध्यान जाओस् र राप्रपा नेपालले सदैव महिला उत्थानको निमित्त हर सम्भव प्रयास गर्नेछ मलाई आज यो भन्दाखेरि खुसी पनि लागेको छ कि अहिले राजनीतिक क्षेत्रमा स्थानीय गाउँपालिका नगरपालिकादेखि राष्ट्रपति उपराष्ट्रपतिसम्म महिलाहरूको सहभागिता कायम हुने कानुनी व्यवस्था रहेको छ तर सुरुवातको बेलामा महिला सहभागिताहरू अभिवृद्धि गर्नको निमित्त जति बेला खास ठोस काम भएको थिएन त्यो बेलामा मलाई अहिले पनि सम्झना छ म आफै स्थानीय विकास मन्त्री भएको बेलामा त्यस बेलाको स्थानीय स्वायत्त शासन ऐनमा सुधार गरेर नेपालमा पहिलो पटक वडा तहमा प्रत्येक वडामा अनिवार्य रूपले एकजना महिला सदस्य हुनै पर्ने व्यवस्थाको सुरुवात हामीले नै गरेका थियौँ आज त्यो क्रम बढ्दै गएर हरेक क्षेत्रमा महिलाहरूको सहभागिता कानुनी रूपमा नै अनिवार्य तुल्याइएको छ आज सुखद अवसरमा राप्रपा नेपालसँग आबद्ध नेपाली महिलाहरूको प्रतिनिधिमूलक संस्था राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको नयाँ नेतृत्वको घोषणा भएको छ सुनिता कुरुङको अध्यक्षतामा नयाँ कार्य समिति गठन भएको छ म अध्यक्ष सुनिता कुरुङ लगायत सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु हामी सदस्य बनाउँछौँ र सदस्य बनाएको व्यक्ति
सँग निरन्तर सम्पर्क पनि हुँदैन र सदस्य बन्ने व्यक्ति पनि सम्पर्कमा आउँदैन र पछि बिस्तारै फेरि कता कता टाढा भएको जस्तो हुन्छ र सदस्य बनेका व्यक्तिहरूबाट संगठनमा खासै महत्त्वपूर्ण भूमिका हुँदैन सदस्यहरूलाई निरन्तर क्रियाशील बनाइराख्नुपर्छ निरन्तर इन्गेज गराइराख्नुपर्छ केही न केही कार्यक्रमहरूको माध्यमबाट कहिले प्रशिक्षण कार्यक्रम गर्नुहोस् कहिले महिला हक हितसँग सम्बन्धित रचनात्मक कामहरू गर्नुहोस् कहिले महिला अधिकारको निमित्त सङ्घर्षका कार्यक्रमहरू गर्नुहोस् कहिले राष्ट्रिय मुद्दामा महिलाहरूको आवाजलाई तुरन्त तुल्याउनुहोस् महँगी तीव्र रूपले बढेर गएको छ पेट्रोलियम पदार्थको मूल्य तीव्र बढेको छ यसको मार पनि सबैभन्दा बढी महिलाहरूले नै भोग्नुपर्छ महँगी भ्रष्टाचार लगायतका जनसरकारका थुप्रा समस्याहरू छन् यो बारेमा महिलाहरूलाई क्रियाशील तुल्याएर दबाब दिनको निमित्त पनि महिला सङ्गठनले विभिन्न कार्यक्रमहरू गर्नुपर्छ सुरु सुरुमा सहभागिता कम हुन्छ कि महिला दिदीबहिनीहरू आउनुहुन्न कि भनेर पनि अलिकति हिचकिचाहट हुन्छ त्यसमा चिन्ता नगर्नुहोस् हामीले कार्यक्रम सुरु गर्दाखेरि कति जाना छ भनेर गर्नुपर्ने जरुरी छैन तपाईँले उठाएको विषय कति महत्त्वपूर्ण छ त्यो चाहिँ हामीले हेक्का राख्नु पर्दछ सङ्गठन क्रियाशील हुँदै गएपछि सङ्गठनले जनसरकारका विषयमा आवाजहरू उठाउन थालेपछि बिस्तारै महिला दिदीबहिनीहरूको सहभागिता बढ्दै जान्छ त्यसर्थ सङ्गठनलाई बलियो बनाउने कार्यमा महिला सङ्गठनको वर्तमान नेतृत्वले सक्रिय भूमिका निर्वाह गर्न सक्नेछ भन्ने आशा र विश्वासका साथ म त्यसको लागि शुभकामना पनि दिन चाहन्छु र पार्टीले हर तर्फबाट राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनलाई सहयोग पुर्याउनेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु 15 वर्ष पुरा भएको छ तर यसको आरोह अवरोह पार्टी टुटफुटको श्रृङ्खलालाई पार गर्दै अहिले हालसालै मात्रै राप्रपा नेपाल फेरि पुनर्जागृत भएको छ म विगतको घटना र क्रियाकलापहरूबारे आज चर्चा परिचर्चा गर्न चाहन्न विगतमा भएका त्रुटि कमी कमजोरीबाट हामीले पाठ सिक्ने गल्तीहरू सच्याउने र अब हामी कसरी अगाडि बढ्ने भन्नेमा नै हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन धर्मको आधारमा देश चलाउनुपर्छ भनेको होइन हामी सबै धर्मका बीचमा समानता र साथ धार्मिक स्वतन्त्रताको पक्षमा छौँ हामी सबै धर्मसँग चाहे त्यो क्रिस्चियन हुन् चाहे त्यो मुस्लिम हुन् चाहे जुनसुकै धर्मका हुन् सँग सद्भाव राख्छौँ सहकार्य गर्छौँ र सहअस्तित्वमा हामी बाँध्दछौँ तर नेपालको पहिचानको आधार नेपालको राष्ट्रिय एकताको आधार यो सनातन धर्म हजारौँ वर्षदेखि विश्वको सबैभन्दा जेठो धार्मिक मान्यता भनेकै सनातन धर्म यो नष्ट हुन लागिराखेको छ धर्म परिवर्तनको महारोग देशमा सर्किराखेको छ त्यस कारणले गर्दा हामीले सबै धर्मका बीचमा समानता र स्वतन्त्रता कायम गर्दै नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ यो मान्यताको धरातलमा सुशासनको माध्यमबाट अहिले देशमा भ्रष्टाचार छ
बेरोजगारी यो बेरोजगारी समस्या समाधान को निमित्त भ्रष्टाचार को अन्त्य हुनु पर्छ। भ्रष्टाचार अन्त्य गर्न सुशासन चाहिन्छ। सुशासन को माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने जति सुकै ठूलो आर्थिक परिवर्तन भए पनि त्यो आर्थिक परिवर्तन सँगसँगै त्यो जति सुकै ठूलो राजनीतिक परिवर्तन भए पनि त्यो राजनीतिक परिवर्तन सँगसँगै आर्थिक परिवर्तन भएन भने त्यो राजनीतिक परिवर्तनको केही अर्थ रहँदैन। त्यो राजनीतिक परिवर्तन टिकाउ पनि हुँदैन। त्यही कारणले गर्दा राप्रपा नेपालले राजनीतिक परिवर्तन सँगसँगै आर्थिक परिवर्तनलाई पनि जोड दिएको छ। जबसम्म सर्वसाधारण जनता को खल्तीमा आफ्नो जीवन निर्वाह गर्ने पैसा हुँदैन, भोको पेटले प्रजातन्त्रको रक्षा हुँदैन, भोको पेटले राजनीतिक परिवर्तन को रक्षा हुँदैन, यही कारणले गर्दाखेरि हामीले आर्थिक परिवर्तन में आर्थिक समृद्धि में जोड़ दिएका छौं। नेपाली जनता को त्यति धेरै ठूलो सपना व आकांक्षा पनि छैन। होला एकदम कसै कसै को अरबों को संपत्ति हुने, विश्वमै सबभन्दा धनी हुने आकांक्षा पनि होला, तर अधिकांश नेपालीहरुको चाहना भनेको दुई छाक पेट भरि खान पाउने, एक सरो लुगा लगाउन पाउने, छोरा छोरीहरुलाई राम्रो शिक्षा दीक्षा दिन पाउने, पढे लेखेका मानिसहरुले आफ्नो खुट्टामा उभिएर घडी खान पाउने, बिरामी परेको बेलामा औषध उपचार गर्न पाउने, आफ्ना बाउ आमा को सुरक्षा र स्वास्थ्यमा ध्यान दिन सक्ने, यिनै सामान्य चाहना नेपाली जनताको छ। यो आधारभूत आवश्यकताबाट पनि आज बहुसंख्यक नेपाली जनता वञ्चित रहेका छन्। यस्तो अवस्थामा कसरी राजनीतिक परिवर्तन दिगो हुन सक्छ? 2007 सालमा परिवर्तन भयो, अहिले 71 वर्ष भयो, तर आजसम्म प्रजातन्त्र दिगो हुन सकेको छैन। रात दिन तपाईँहरू सुन्नुहुन्छ प्रजातन्त्रमाथि संकट छ, प्रतिगामीहरु सर्वलाउन थाले, परिवर्तनलाई फर्काउने उठाउने प्रयास हुन थाले भनेर नेताहरू चिच्याउनुहुन्छ। त्यो चिच्याउनुको केही अर्थ छैन। संवर्धनमा हाम्रो वैदिक सनातन मूल्य मान्यतामा विश्वास छ। वैदिक सनातन मान्यता भनेको हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म र प्रकृति पूजन धर्मको उद्गम स्थल हो। मुहान त्यही वेदको मान्यताबाटै यी विभिन्न धर्महरूको विकास हुँदै गएको छ। हामी त्यही वैदिक मान्यतामा आधारित मूल्य र मान्यताको जगमा हाम्रो परिवार, हाम्रो समाज र हाम्रो राज्यको सञ्चालन हुनुपर्छ भन्ने मान्यता रहेछ। हरेक मुलुकले, चाहे अमेरिका भन्नुहोस्, चाहे बेलायत भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे चीन नै भन्नुहोस्, सबै देशले आआफ्नो धर्म, संस्कृति र परम्पराको रक्षा गरेर विकास गरेका छन्। देशको विकास गर्न धर्म परिवर्तन गर्नुपर्ने जरुरी छैन। देश को विकास करना हाम्रो संस्कृति र परम्परालाई नष्ट गर्नु पर्दैन। अहिले हाम्रा त्यही राजनीतिक दलहरु बढी उत्ताउनु भए, विदेशीहरुको नक्कल गरे, विदेशीहरुको दबाब र प्रभावमा परे, धर्म निरपेक्षताको आडमा हाम्रो सनातन धर्म, हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्मलाई नष्ट गरेर विदेशी धर्म स्थापित गर्ने वातावरण तयार गरिराखेका छन्। यो गलत छ। यदि हाम्रो धर्म मासियो भने, संस्कृति र परम्परा मासियो भने हाम्रो पहिचान समाप्त हुन्छ। कुनै पनि देशको पहिचान समाप्त भयो भने त्यो राष्ट्रको अस्तित्व समाप्त हुन्छ, समाज पतनतर्फ जान्छ। आज हाम्रो समाजमा पनि
भ्रष्टाचार व्यभिचार अनैतिकता हिंसा अनाचार जस्ता जुन घटनाहरु तीव्र रूपले भएर गइरहेका छन् खासगरी महिलाहरुको विरुद्धमा हिंसा नाबालिकाहरुमाथि हिंसा बलात्कारका घटनाहरु हामी समाचारमा सुनिराखेका छौँ त्यसको कारण के त्यसका विभिन्न कारणहरु मध्ये एउटा कारण यो धर्मप्रतिको आस्था र विश्वास घटेर हाम्रो सनातन धर्मले हामीलाई नैतिक आचरण सिकाएको छ तर जब सनातन धर्म कमजोर हुँदै जान्छ धार्मिक भावना कमजोर हुँदै जान्छ समाजमा यस्तै किसिमका व्यभिचारहरू बढेर जान्छ भ्रष्टाचार तीव्र रूपले बढेर गएको छ गाउँदेखि केन्द्रसम्म भ्रष्टाचार छ त्यसको पनि एउटा कारण नैतिकताको पतन भयो नैतिकताको पतन धर्म र संस्कृति नष्ट भएपछि नैतिकताको पतन हुन्छ यस कारणले गर्दा यदि हामीले समाज र राष्ट्रलाई बलियो बनाउने हो भने यसको नैतिक धरातल बलियो हुनुपर्छ र नैतिक धरातल बलियो बनाउनको निमित्त धर्म संस्कृति र परम्परा बलियो हुनुपर्छ अमेरिकन बेलायती युरोपियनहरूले गर्वका साथ भन्छ हाम्रो समाज हाम्रो देश क्रिश्चियन भ्यालुजमा आधारित छ हामीलाई हाम्रो समाज र हाम्रो राष्ट्र सनातन धर्ममा आधारित छ भन्न भन्दा हीनता हो धर्म भनेको केवल मन्दिरमा गएर पूजा पाठ गर्ने कुरा मात्र होइन केवल त्यो कर्मकाण्ड उपासना मात्र होइन धर्म भनेको एउटा आदर्श मानवोचित कर्तव्य प्रकृतिको नियम यस कारणले गर्दाखेरि सनातन धर्मको रक्षा सबैभन्दा ठुलो आवश्यकता भन्ने महसुस गरे हाम्रो पार्टीले सबै धर्मका बीचमा समानता सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर हामीले भनेका हौ नेपालमा हिन्दू राष्ट्रको माग गर्ने प्रमुख र पहिलो पार्टी राप्रपा नेपाल यो याद गरिराख्नु नेपाललाई सनातन धर्म हामीले फेरि हिन्दू राष्ट्रको कुरा गरेर राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा अरू पार्टीहरूभन्दा अलग पहिचान र फरक विचार बोकेको पार्टी महिला दिदीबहिनीहरूले यो कुरा बुझिराख्नुपर्छ हामी देशका अहिले प्रमुख पार्टीहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूभन्दा अलग पहिचान फरक विचार र फरक बाटोबाट हिँडिराखेका छौँ सबै पार्टीहरूले राष्ट्र निर्माणको कुरा गर्छ देश विकासको कुरा गर्छ राष्ट्र निर्माण गर्ने बाटो र विचार हरेक पार्टीको फरक फरक छ कम्युनिस्ट पार्टीहरू साम्यवाद वा मार्क्सवाद विचारधारामा विश्वास गर्छ नेपाली काङ्ग्रेस त्यसो त पुँजीवादी पार्टी हो तर समाजवादको सिद्धान्तको कुरा गर्छ हाम्रो पार्टी संवर्धनवादी विचारधारामा विश्वास गर्छ संवर्धनवादी विचार भनेको एक वाक्यमा भन्ने हो भने सनातन धर्म संस्कृति र परम्पराको रक्षा गर्दै सुशासनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने यही हो संवर्धनवादको छोटो परिभाषा